मैले माफी मागे, मैले झुके, मैले हार खाए, गल्ती भए होला मेरो तर्फबाट, म त्यसको लागि भित्र मनदेखि माफी चाहन्छु। कुनै कुनै कुराहरू तपाईँहरूलाई चित्त नबुझेको होला, मैले कसरी प्रस्तुत गरेँ तपाईँहरूमा त्यो कुराहरू चित्त नबुझेको होला। मैले सुन्ने चिठीसँग मेल खाने गरी आफ्नो टिकटक भिडियोहरू अपलोड गर्न चाहेको हो, त्यो मेरो इन्टेन्सन थियो, तपाईँहरूलाई भ्रममा पार्ने इन्टेन्सन थिएन, त्यसको लागि म भित्रदेखि माफी चाहन्छु। प्लस थुप्रो कुराहरू अगाडि नै उल्लेख गरिएको थियो, गोफन्डमीमा किडनी चाहिएको छ भन्ने उल्लेख गरिएको थियो, धेरै कुराहरू अगाडि नै उल्लेख गरिएको कारणले गर्दाखेरि पनि यस्तो भ्रम भयो। भाइटिका, दसैँ सबै कुराहरू भिडियोमा थियो, त्यसको लागि म धेरै माफी चाहन्छु सबैजनालाई। हाम्रो यो इन्टेन्सन थिएन, एक्कासी सबैतिरबाट माया आयो, तपाईँहरूले नानीको स्टोरी बुझिदिनु भयो, पीडा बुझिदिनु भयो, सुन्ने चिठी सुनिदिनु भयो, त्यहाँ पछि माया आयो, यो रियल कहानी हो भनेर, अनि त्यहाँ पछि सबैजनाले माया दिएर यो गोफन्डमी 81 धेरै भएको हो। यो गोफन्डमी हामी नेपालीहरू सबैजनाको पैसा, नेपाली मात्र भन्दैन, इभन मेरो युएसमा बस्ने मेरो अमेरिकन साथीहरूको पनि पैसा हो। यो पैसालाई हामीले राम्रो काममा युज गर्नेछौँ, चाहिँ त्यो पैसा गोफन्डमीमै छ, फ्रिज भइसकेको छ, सबैतिरबाट धेरैजनाले रिपोर्ट गर्नुभएको छ, थाहा छैन त्यो पैसा हामीले पाउँछौँ कि पाउँदैनौँ, गोफन्डमीले नै सबैलाई अटोमेटिक रिलिज गर्छ कि गर्दैन थाहा छैन, त्यो हामीले पैसा हाम्रो कन्ट्रोलमा छैन, सबै रिफन्ड रिक्वेस्टहरू आइरहेको छ आफैले, मेरो कन्ट्रोलमा छैन, तपाईँहरूको कन्ट्रोलमा छ। अनि यदि केही गरी यति दिनपछि त्यो पैसा रिलिज भयो अनि हाम्रो एकाउन्टमा आयो भनेपछि त्यो पैसा हामीले खर्च हुने पैसाहरू छुट्याएर अनि एक्स्ट्रा भएको पैसाहरू हामीले नेपालमा एउटा सम्बन्धित निकाय दर्ता गरेर त्यसमा डिपोजिट गरिकन समाजसेवाको लागि युज गर्नेछौँ, ताकि एकदमै दुखी गरिब, एकदमै पैसा चाहिएको मान्छेहरू, एकदमै ताकि जसै कसैको अलिकति पैसाले पनि भविष्य राम्रो होस् भन्ने त्यो कुरामा हामीले त्यो पैसाहरू युटिलाइज गर्ने भन्ने हामीले निधो गरेको छौँ। र अन्तमा म के भन्न चाहन्छु कि प्लिज यो हामी सबैजना स्टप गरौँ, हामी नेपालीहरू एकजुट भएर बस्नुपर्छ, कसैले कसैको खिल्ली उडाउने, मजाक उडाउने, ट्रोल बनाउने कामहरू गर्नु हुँदैन। नानीको मेन्टल हेल्थ, नानीको स्वास्थ्यमा धेरै असर गरेको छ यो कुराहरूमा, हामी लडेर नेपाली नेपाली बिच आर्ग्युमेन्ट गरेर काम छैन, हामी नेपालीहरू एकजुट भएर समस्याको समाधान गर्नुपर्छ। कसरी हामी माया बाँड्ने, कसरी हामीले यो संसारलाई एउटा सुन्दर संसार बनाउन सक्छौँ, होइन गोफन्डमी वेबसाइटमा गएर कि नत्र तपाईँहरूको एकाउन्टमा गएर कि नत्र तपाईँहरूको इमेल एउटा रिसिप्ट आएको हुन्छ, तपाईँले डोनेसन गरिसकेपछि त्यो इमेलमा गएर तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ कि आफ्नो नाम आफ्नो इमेल सर्च गरेर त्यो एमाउन्ट तपाईँले रिफन्ड टिकट रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामीले त्यो आफ्नो तपाईँको पैसा हाम्रो कन्ट्रोलमा छैन, तपाईँको पैसा तपाईँकै हातमा छ, तपाईँले लिन सक्नुहुन्छ, हामीले ब्याङ्कमा पनि राखेको छैनौँ, त्यो त्यही छ, हामीलाई कसैलाई लुटेर हामी माथि जाने हामी खुसी हुने भन्ने छैन, हाम्रो समस्या छुट्टै छ, हाम्रो समस्या अलग छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने धेरै धन्यवाद। धेरै मान्छेहरूलाई चाहिँ अहिले मजा आइरहेछ, इन्टरटेन भइरहेको छ होइन यो हाम्रो हालत देखेर, तर हामी भोग्नेलाई जसलाई पर्छ उसले त भोग्छ नि होइन, अब यहाँनिर के म रोएर आँसुधारा बगाएर के भनेर प्रुभ हुने पनि होइन, त्यो सबै हजुरहरूकै हातमा छ, कसरी लिनुहुन्छ त्यो कुरालाई, कसरी सोच्नुहुन्छ त्यो त हामीलाई परेको छ, हामीलाई परेको मान्छेले त भोग्ने हो नि होइन, रातभरि निन्द्रा लाग्दैन, खानेकुरा रुच्दैन, लेटली यति विक भएको छ, म एकचोटि डायलिसिस गर्दा गर्दै डायलिसिस गर्ने ठाउँमा ढले पनि, अब के भन्ने हो, मैले आफ्नो यो कुरा यता त्यता त्यता भनेर बुझिदिने नि होइन, र मलाई सिम्पथी चाहिएको पनि होइन, जिउनु त भइहाल्यो, म त म मृत्युको मुखबाट फर्केको मान्छे हो, अब धेरै ठाउँमा चाहिँ कतिपयलाई चाहिँ गलत फ्यामिली भएको छ, कतिपय मान्छेले चाहिँ ठिक भइसक्यो, हिँड्छ डुल्छ सबै थोक गर्छ, भान्साको काम गर्छ यता गर्छ, मलाई त्यो त्यो तरिकाको ठिक भएको होइन क्या, मेरो ब्रेन एनरिजमको ट्रिटमेन्ट चाहिँ भएर हिल भएकै छैन अहिलेसम्म, यहाँ कपाल काटिदिएको र अपरेसन गरेको, मेरो कपाल यत्रो हुँदैछ भर्खर, अनि यो एनरिजम पछि गएर रिटर्न हुने पनि चान्स हुन्छ, अरे मैले अब अहिले कसरी भनौँ, धेरै चर्को सोर गर्दा पनि आफ्नै दिमाग फुट्ला जस्तो हुन्छ,